यो देखिरहेछ होला है? देखिरहेछ सर। देखिरहेछ भने मैले चाहिँ एकदम आनन्द सरले गर्नुभएकै कुराहरूमा के कस्तो टाइपको क्वेसनहरू आउन सक्छ त्यसको एउटा जेनरल ओभरभ्यू जस्तो दिन्छ हैन। कहाँबाट चाहिँ स्टार्ट गर्ने पढ्नलाई। अब सबै यो क्वेसन आउँछ भनेर सबै भनिराख्न सकिँदैन हैन, तर कस्तो टाइप क्वेसनको टाइपहरू कस्तो हुन्छ अनि कस्तो कस्तो आउन सक्छ भनेर मैले एउटा जेनरल पीडीएफमा तयार गरेको छु। अब जेनरली भाइभाको क्वेसनलाई चाहिँ अब दुईटा क्याटेगोरीमा डिभाइड गर्न सकिने भएन। एउटा भनेको थ्योरेटिकल प्रोसिजरल र अनि अर्को भनेको क्याल्कुलेसन कसरी तपाईहरुले क्याल्कुलेसन कसरी गर्नु भएको छ त्यो कुराहरू चाहिँ सोधिन सक्ने भयो हैन। थ्योरेटिकल भनेको अब टेक्निकल टर्महरू के हुन्छ हैन। त्यसपछि प्रोसिजर भनेको हामीले अब मेनली यो तीनटा टास्कहरू गरिरहेछौँ, टोपोग्राफिक सर्वे, रोड अलाइनमेन्ट सर्वे अनि ब्रिज साइड सर्वे। अब त्यसमा हामीले के प्रोसिजरहरू फलो गर्यौं त्यो हुन सक्छ। अनि अर्को भनेको यो डिफरेन्ट टास्कहरू गर्दाखेरि हामीले जुन क्याल्कुलेसनहरू गर्न पर्ने छ त्यो क्याल्कुलेसनहरू कसरी गर्यौं र त्यो गर्न आउँछ कि आउँदैन अनि त्यो चेक गर्ने टाइपको क्वेसनहरू हुने भयो। अनि अर्को क्याटेगोरीमा चाहिँ लोजिकल क्वेसनहरू। अब तपाईहरुले प्रोसिजरहरू फलो गर्नुहुन्छ हैन, अनि प्रोसिजरहरू फलो गर्दाखेरि हामीले डिफरेन्ट क्राइटेरियाहरू नर्म्सहरू दिएको हुन्छौँ, त्यसमा बसेर काम गर्नुपर्छ भनेर भनेका हुन्छौँ। अब तर त्यो त्यसमा बसेर काम त गर्नुपर्छ, किन काम गर्नुपर्छ हैन, त्यो क्राइटेरियाहरू चाहिँ किन फलो गर्न पर्छ त्यस्तो क्वेसनहरू अर्को टाइपको हुन सक्छ हैन। वाइ टाइपको क्वेसनहरू किन गर्ने त, फर्स्टमा चाहिँ के कामहरू गर्यौं कसरी गर्यौं व्हाट हाउ हुने भयो। त्यसपछि अर्को भनेको त्यो कामहरू किन गरेको त हैन, त्यो कुराहरू चाहिँ अर्को टाइपको क्याटेगोरी हुन सक्छ। अब मैले त्यो क्याटेगोरी अनुसार चाहिँ के क्वेसनहरू सोधिन सक्छन् भनेर चाहिँ यहाँ ब्रिफली स्याम्पल जस्तो बनाएको छु हैन। अब यति क्वेसनले सबै कुरा कभर हुने त हैन, जस्ट एटलिस्ट यति कुरा चाहिँ जान्न पर्यो भन्ने हिसाबले चाहिँ क्वेसनहरू लिस्ट आउट गरेको छु। अब यो टोपोग्राफिक सर्वेमा अब कसरी गर्ने भन्ने प्रोसिजर अघि नै आनन्द सरले ब्रिफली भन्नुभयो हैन। अब मैले त्यसैमा के थप्छु भन्दाखेरि अब क्वेसन चाहिँ अब के आउन सक्छ। अब टोपोग्राफिक सर्वेमा फर्स्टमा त यो तीनटा टास्कलाई चाहिने भनेको मेन कुरा भनेको प्रिन्सिपल नै भयो हैन। प्रिन्सिपल अफ सर्वे के छ त हैन, हामीले मेनली 5 वटा प्रिन्सिपलहरू भनेर भन्छौँ। अब त्यो प्रिन्सिपलहरू चाहिँ के हो, त्यो प्रिन्सिपल चाहिँ कसरी अप्लाई हुन्छ त यो डिफरेन्ट कामहरूमा हैन। वर्किङ फ्रम होल टु पार्ट, लोकेसन अफ अ पोइन्ट बाइ युजिङ 2 कन्ट्रोल पोइन्ट्स, कन्सिस्टेन्सी, इन्डिपेन्डेन्ट चेक, यिनीहरू चाहिँ कसरी अप्लाई भइरहेको हुन्छ यो डिफरेन्ट टास्कहरूमा, त्यो सोधिन सकिने भयो। सबसे बेसिक क्वेसन एउटा चाहिँ त्यो हुने भयो। अनि अर्को भनेको अब टेक्निकल टर्महरू सोधिन सक्ने भयो हैन। अब यो जेनरल कुराहरू जस्तो ट्राभर्स भनेको के हो, टाइप अफ ट्राभर्स के हुन्छ, थ्योरेटिकल सम अफ ट्राभर्स भनेको के हो, एंगुलर मिसक्लोजर भनेको के हो, परमिसिबल एंगुलर मिसक्लोजर भनेको के हो, क्लोजिङ एरर भनेको के हो, रिलेटिभ क्लोजिङ एरर भनेको के हो, त्यस्तो टाइप अफ क्वेसन सोधिन सक्ने भयो हैन अर्को टाइप भनेको। त्यसपछि अर्को टाइप भनेको प्रोसिजरहरू चाहिँ के फलो गर्यो हामीले यो कामहरू गर्दाखेरि अनि त्यो कुरा पनि सोधिन सक्छ। अब त्यो प्रोसिजरहरू फलो गर्दाखेरि के नर्म एन्ड जेनरल गाइडलाइन्सहरू फलो गरियो न। अब हामीले मेजर ट्राभर्स माइनर ट्राभर्सहरू फिक्स गर्दाखेरि लेग रेसियोहरूको कुरा आउँछ, लेग रेसियो मेन्टेन गर्छौँ। अब त्यो लेग रेसियो कति हुनुपर्छ, अनि लिनियर र एंगुलर मेजरमेन्ट गर्दाखेरि जुन प्रेसिजनहरूको कुरा आउँछ त्यो प्रेसिजनहरू कति हुनुपर्छ, अनि परमिसिबल एंगुलर मिसक्लोजर, रिलेटिभ क्लोजिङ एररहरूको कुरा आउँछ त्यो कति भित्र हुनुपर्छ, अनि त्यस्तो कुराहरू सोधिन सक्ने भयो। त्यसपछि अर्को भनेको भर्टिकल कन्ट्रोलको लागि चाहिँ अब हामीले फ्लाइ लेभलिङ गर्दाखेरि परमिसिबल एरर कति अलाउ गर्छौँ अनि कति भित्र बसेर चाहिँ काम गर्छौँ लेभलिङको केसमा, त्यो कुराहरू जेनरल सोधिन सक्ने भयो। त्यसपछि अर्को भनेको क्याल्कुलेसन पोर्सनको कुराहरू। अब क्याल्कुलेसन पोर्सनमा भनेको हामीले अब ट्राभर्सको इन्टेरियर एंगल र कुनै एउटा ट्राभर्स लेगको बियरिङ युज गरेर अरू ट्राभर्स लेगको बियरिङहरू क्याल्कुलेट गर्ने कुराहरू, अनि त्यो कसरी गर्ने त्यो क्याल्कुलेसन गर्न जान्न पर्यो। अनि अरू भनेको क्याल्कुलेसन अफ ल्याटिट्युड एन्ड डिपार्चर, ट्राभर्स लेगको लेन्थ र बियरिङ युज गरेर ल्याटिट्युड र डिपार्चरहरूको क्याल्कुलेसनहरू जान्न पर्यो। अनि अर्को भनेको त्यो ट्राभर्समा क्लोजिङ एरर कति आएको छ त हैन, एरर इन ल्याटिट्युड, एरर इन डिपार्चर कति आउँछ, कसरी निकाल्ने त्यो कुराहरू क्याल्कुलेसन गर्न जान्न पर्यो। अनि त्यो आएको एररलाई कसरी करेक्ट गर्ने, अब करेक्ट गर्ने दुईटा मेथडहरू छ, बोर्डिस रुल र ट्रान्जिट रुल भनेर। अब यो कुन मेथड चाहिँ कुन केसमा
युज गर्ने त्यो टाइपको क्वेशनहरु हुन सक्ने भयो त्यसपछि अरु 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 क्वेशन भनेको अब टोपोग्राफिक सर्वेमा त जेनरल कन्टुर रिलेटेड क्वेशनहरु हुने भइहाल्यो हैन जस्तै अब कन्टुर भनेको के हो कन्टुरको जेनरल क्यारेक्टरिस्टिकहरु के हुन्छ अनि जुन हामीले फिल्डमा डिटेलिङ गरेर पोइन्टहरु लिन्छौं त्यो पोइन्ट युज गरेर इन्टरपोलेसन गरेर कन्टुर कसरी बनाउने अनि इन्टरपोलेसन गर्ने पनि तरिकाहरु छन् डिफरेन्ट हैन अर्थमेटिक मेथड ग्राफिकल मेथडहरु भनेर अब अर्थमेटिक मेथडबाट कसरी इन्टरपोलेट गर्ने ग्राफिकल मेथडबाट कसरी इन्टरपोलेट गर्ने त्यो कुराहरु सोधिन सक्ने भयो अनि जेनरल यो टाइप ए को क्वेशनहरु अनि अब टाइप बी को क्वेशनहरु भनेको हामीले यो जुन प्रोसिजरहरु फलो गरेका छौं जुन कामहरु गरेका छौं त्यो किन गर्यौं त त्योसँग रिलेट भएर सोधिन सक्ने भयो जस्तै अब एक्जाम्पलको लागि लेग रेशियो मेन्टेन गर्छौं हामीले मेजर ट्राभर्सको केसमा 1:2 माइनर ट्राभर्सको केसमा 1:3 भनेर अब त्यो लेग रेशियो किन मेन्टेन गर्ने अनि अर्को क्वेशन भनेको मेजर ट्राभर्स माइनर ट्राभर्स भन्दा मेजर ट्राभर्स चाहिँ हायर प्रेसिजनमा गर्छौं हामीले त्यो किन गर्ने अनि त्यो यस्ता टाइपको क्वेशनहरु हुन सक्ने भए अनि अब त्यसैमा थपेर अरु क्वेशनहरु भनेको मेजर र माइनर स्टेशनहरु राख्दाखेरि हामीले कस्तो के कुरा ध्यान दिन पर्छ कस्तो ठाउँमा राख्न पर्छ मेजर एन्ड माइनर स्टेशनहरु त्यो हुन सक्ने भयो अनि अरु भनेको अब यदि हामीले फिल्डमा गर्दाखेरि चाहिँ एंगुलर मिसक्लोजर पर्मिसिबल लिमिट भित्र आएन अथवा फाइनली रिलेटिभ क्लोजिङ एरर पर्मिसिबल लिमिट भित्र आएन भने चाहिँ अब हामीले के गर्न सक्छौं त्यस्तो केसेसमा हैन जहिले पर्मिसिबल लिमिट भित्र आउँछ भन्ने त छैन पर्मिसिबल लिमिट भित्र नआएपछि त हामीले त्यो कामलाई चाहिँ फेरि चेक गर्न पर्यो अब चेक गर्ने भन्नाले यो पुरै काम दोहोर्याउने हो कि अथवा कसरी चाहिँ अगाडि बढ्न सकिन्छ के कुन उपाय चाहिँ अपनाउन सकिन्छ भन्ने कुरा चाहिँ अर्को टाइप अफ क्वेशन हुने भयो अनि यो चाहिँ जेनरल अब टोपोग्राफिक सर्वेमा आउन सक्ने एकदम जेनरल टाइपको क्वेशन हैन अब यो क्वेशनहरु चाहिँ यो क्वेशनहरुको चाहिँ आन्सर थाहा पाउनतिर लाग्न पर्यो अनि यो क्वेशनहरुको आन्सर थाहा पाउने को लागि पढेपछि अब अरु कुराहरु पनि तपाईहरुले आफै त्यही प्रोसेसमा थाहा पाउँदै जानुहुन्छ हैन त्यही भएर मैले यो ठ्याक्कै स्टार्ट गर्नको लागि चाहिँ एउटा गाइडलाइन जस्तो दिएको भयो अब यो भनेको टोपोग्राफिक सर्वेको लागि भयो अब त्यसैगरी रुरल अलाइनमेन्ट सर्वेको लागि अब के हुन सक्छ त क्वेशनहरु अब एउटा भनेको होरिजोन्टल अलाइनमेन्ट हामीले अब यो रुरल अलाइनमेन्ट सर्वे गर्ने भनेकै फिल्डमा चाहिँ होरिजोन्टल अलाइनमेन्ट फिक्स गर्नलाई गर्ने हो अब त्यो होरिजोन्टल अलाइनमेन्ट भनेको के हो भर्टिकल अलाइनमेन्ट भनेको के हो त्यो कुराहरु थाहा हुन पर्यो अनि त्यसपछि अर्को थ्योरी पोर्सनमा भनेको कर्वको टाइपहरु के हुन्छ हैन भर्टिकल होरिजोन्टल अब त्यसमा पनि होरिजोन्टलको कर्वको पनि टाइपहरु के हुन सक्छन् भर्टिकल कर्वको टाइपहरु के हुन सक्छन् त्यो कुराहरु थाहा पाउनु पर्यो त्यसपछि अर्को कुरा भनेको एलिमेन्ट्स अफ कर्वहरु जस्तै अब डिफ्लेक्सन एंगल एपेक्स डिस्टेन्स ट्यान्जेन्ट लेन्थ पोइन्ट अफ कमेन्समेन्ट पोइन्ट अफ टेन्डेन्सी इन्टरसेक्सन पोइन्ट त्यो भनेको के हो टेक्निकल टर्महरु सबै थाहा हुन पर्यो अनि त्यो एलिमेन्ट अफ कर्वहरु निकाल्ने फर्मुलाहरु थाहा हुन पर्यो अब त्यसगरी अब हामीले अब्लिगेटरी पोइन्टहरु भनेर भन्छौं हैन रुरल अलाइनमेन्ट फिक्स गर्दाखेरि पोजिटिभ र नेगेटिभ अब्लिगेटरी पोइन्टहरु हुन्छ भन्छौं अब त्यो अब्लिगेटरी पोइन्ट भनेको के हो त्यो कुराहरु थाहा पाउनु पर्यो अनि यसमा पनि अब जेनरल नर्महरु के छ त गाइडलाइन जेनरल हामीले फलो गर्ने गाइडलाइनहरु के छ त्यो कुराहरु थाहा पाउनु पर्यो जस्तै अब रेडियस चाहिँ कति भन्दा सानो हुनु हुँदैन डिफ्लेक्सन एंगल चाहिँ कति भन्दा ठूलो हुनु हुँदैन अथवा कति छ लिमिट डिफ्लेक्सन एंगलको अनि त्यो क्राइटेरियाहरु जेनरल क्राइटेरियाहरु थाहा हुन पर्यो अनि भर्टिकल अलाइनमेन्टको केसमा हामीले ग्रेडियन्ट कति राख्नु पर्यो कतिसम्म राख्न पाउँछौं त्यो कुराहरु थाहा हुन पर्यो अनि यो ग्रेडियन्टको केसमा पनि रुलिङ ग्रेडियन्ट लिमिटिङ ग्रेडियन्ट एक्सेप्सनल ग्रेडियन्ट भन्ने कुराहरु हुन्छ तपाईहरुले ट्रान्सपोर्टेसनमा पनि पढ्नुभयो होला त्यो भनेको के हो त्यो कुराहरु थाहा हुन पर्यो अनि नेक्स्ट भनेको रोडको केसमा हामीले होरिजोन्टल अलाइनमेन्ट फिक्स गरिसकेपछि भर्टिकल अलाइनमेन्ट फिक्स गर्नको लागि फिल्डमा चाहिँ क्रस सेक्सनल र प्रोफाइल लेभलिङको डेटाहरु लिन्छौं हैन अब त्यो कसरी लिने त्यसको जेनरल क्याल्कुलेसनहरु थाहा हुन पर्यो अनि अर्को भनेको क्याल्कुलेसन इन्भल्भिङ होरिजोन्टल अलाइनमेन्ट अब होरिजोन्टल अलाइनमेन्ट फिक्स गर्दाखेरि जुन हामीले क्याल्कुलेसनहरु गर्छौं चेन्जेसको क्याल्कुलेसन
त्यो कुराहरू चाहिँ गर्न जान्न पर्यो अनि रिपोर्टमा गरेको सबै क्याल्कुलेसनहरू गर्न जान्न पर्यो अनि अर्को कुरा भनेको एक क्रस सेक्सन प्रोफाइल लेभलिङको क्याल्कुलेसनहरू गर्न जान्न पर्यो त्यति कुराहरू हुने भए अब अनि यसमा चाहिँ टाइप बी क्वेशन भनेको अब यो रेडियस र डिफ्लेक्सन एंगल यति भित्र हुनुपर्छ हैन भन्ने क्राइटेरियाहरू छ अब त्यो क्राइटेरियाहरू किन राखेको त किन त्यति हुनुपर्छ त्यो कुराहरू थाहा हुन पर्यो त्यसपछि अब यो हामीले ग्रेडियन्टको कुरा गर्यो माथि अब ग्रेडियन्ट यति भित्र राख्न पर्छ भनेर भन्यो अब त्यति भित्र किन राख्न पर्छ त त्यो कुराहरू हुने भए अनि अर्को कुरा भनेको फिल्डमा हामीले कर्वहरू फिक्स गर्दाखेरि अब दुईटा कर्व फिक्स ओभरल्याप नहुने गरेर चाहिँ कसरी फिक्स गर्न सक्छौं त्यो ओभरल्याप नहुन दिनलाई हामीले के कुरा ध्यानमा राख्न पर्छ त्यो कुराहरू हुने भए अनि अर्को कुरा भनेको त्यो डेस्क वर्क गर्दाखेरि जुन यो रोड अलाइनमेन्ट सर्वेको डेस्क वर्क गर्दाखेरि जुन तपाईहरुले प्लान प्रोफाइल क्रस सेक्सनहरु बनाउनुहुन्छ अब त्यो प्लानमा चाहिँ त्यो प्लान प्रोफाइल क्रस सेक्सन बनाउँदाखेरि चाहिँ त्यो साइड ड्रेनहरुको लोकेसन कहाँ साइड ड्रेनहरु चाहिँ कहाँ प्रोवाइड गर्न पर्छ अनि क्रस ड्रेनेजको स्ट्रक्चरहरु कहाँ प्रोवाइड गर्न पर्छ किन प्रोवाइड गर्न पर्छ भन्ने कुरा चाहिँ थाहा हुन पर्यो हैन अब त्यसैगरी अब यो ब्रिज साइड सर्वेको केसमा हेर्ने हो भने ब्रिज साइड सर्वेको केसमा हेर्ने हो भने हामीले ब्रिज साइड सर्वे गर्दाखेरि फर्स्टमा के गर्छौं त ट्रायंगुलेसन गर्छौं ट्रायंगुलेसन गरेर ब्रिज एक्सिसको लेन्थ निकाल्ने काम हाम्रो फर्स्ट काम भयो ब्रिज एक्सिसको लेन्थ निकालिसकेपछि हामीले सबै ट्रायंगलहरुको एंगल मेजर गरेर चाहिँ सबै ट्रायंगलको साइड्सहरुको लेन्थहरु निकाल्छौं त्यो लेन्थ निकालेपछि सबै ट्रायंगुलेसनको स्टेशनहरुको कोअर्डिनेटहरु निकाल्छौं त्यो कोअर्डिनेटहरु निकालेपछि अब त्यो स्टेशनमा बसेर हामीले डिटेलिङको कामहरु गर्ने भयो त्यो डिटेलिङको कामहरु गरेर टोपोग्राफिक म्याप प्रोफाइल अनि क्रस सेक्सनहरु बनाउँछौं हैन अब त्यही रिलेटेड भएर क्वेशनहरु सोधिने हो अब फर्स्टमा अब सोध्न सकिने क्वेशन भनेको के हुने भयो भन्दा हामीले ब्रिज एक्सिस चाहिँ कस्तो ठाउँमा सेलेक्ट गर्न पर्छ ब्रिज एक्सिस राख्ने ठाउँको टोपोग्राफी कस्तो हुनुपर्छ जियोलोजी कस्तो हुनुपर्छ अनि रिभरको स्ट्रेचको क्यारेक्टरिस्टिक कस्तो हुनुपर्छ मिएन्डरिङ भएको ठाउँमा राख्ने हो कि स्ट्रेट भएको ठाउँमा राख्ने हो अब टोपोग्राफी भन्नाले न्यारो ठाउँमा राख्ने हो कि वाइड ठाउँमा राख्ने हो अब जियोलोजी भन्नाले हैन रकी स्ट्राटा भएको ठाउँमा राख्ने हो कि कस्तो ठाउँमा राख्ने हो हैन त्यो कुराहरु कहाँ राख्ने त्यो कुराहरु थाहा हुन पर्यो त्यसपछि अब ट्रायंगुलेसन भनेको के हो हामीले ब्रिज साइड सर्वेमा फर्स्टमा गर्ने काम के ट्रायंगुलेसन हो यो ट्रायंगुलेसन भनेको के हो त्यो थाहा हुन पर्यो अनि अरु भनेको हामीले ब्रिज एक्सिसको लेन्थ क्याल्कुलेट गर्न के प्रोसिजर फलो गरेको थियौ फिल्डमा कसरी चाहिँ ब्रिज एक्सिसको लेन्थहरु क्याल्कुलेट गरेको थियौ त्यो थाहा हुन पर्यो ब्रिज एक्सिसको लेन्थ क्याल्कुलेट गरेपछि अब अरु जुन हामीले ट्रायंगुलेसन गरेर ट्रायंगलको फ्रेमवर्क बनाछौं त्यो फ्रेमवर्कमा भएको ट्रायंगलहरुको सबै साइडहरुको लेन्थ कसरी निकाल्नु भयो अनि त्यो निकाल्नलाई फिल्डमा के डेटाहरुको चाहिँ मेजरमेन्ट लिन पर्यो त्यो कुराहरु थाहा हुन पर्यो अनि अर्को भनेको यसमा पनि नर्म एन्ड जनरल गाइडलाइन्स हैन के नर्म चाहिँ फलो गरेर तपाईहरुले काम गर्नुभयो त्यो कुराहरु थाहा हुन पर्यो जस्तै अब लिनियर मेजरमेन्टको प्रेसिजन कति भित्र हुन पर्छ अनि परमिसिबल एंगुलर डिस्क्लोजर कति भित्र हुन पर्छ त्यो कुराहरु जनरल थाहा हुन पर्यो त्यसपछि ब्रिज साइड सर्वे गर्दाखेरि हामीले भर्टिकल कन्ट्रोलको लागि फ्लाइ लेभलिङ र रेसिप्रोकल लेभलिङ दुईटै गरेको छौं हैन अब यो रेसिप्रोकल लेभलिङ भनेको के हो किन युज गर्न परेको ब्रिज साइड सर्वेमा हैन फ्लाइ लेभलिङ नै गरेको भए पनि हुन्थ्यो होला नि किन रेसिप्रोकल लेभलिङ नै गर्न परेको त्यस्तो कुराहरु सोधिन सक्ने भयो अनि अरु भनेको त्यही ट्रायंगुलेसन स्टेशनहरुको कोअर्डिनेटको क्याल्कुलेसनहरु कसरी गर्ने त्यो थाहा हुन पर्यो अनि अर्को भनेको ट्याकोमेट्री युज गरेर डिटेल हामीले जुन लिन्छौं त्यो डिटेलहरु लिँदाखेरि अब होरिजोन्टल डिस्टेन्स भर्टिकल डिस्टेन्सहरुको क्याल्कुलेसन कसरी गर्ने त्यो कुराहरु थाहा हुन पर्यो त्यसपछि अब यो ब्रिज साइड सर्वेको क्याम्पमा गरिसकेपछि आफूले गरेको डेस्क वर्क गरेपछि के आउटपुटहरु आए अनि त्यो आउटपुटहरु कसरी बनाइयो टोपोग्राफिक म्याप युज गरेर क्रस सेक्सन प्रोफाइलहरु कसरी बनाइयो त्यो कुराहरु जान्न पर्यो त्यसपछि अब अरु क्वेशनहरु भनेको के हुन सक्छ भन्दा ब्रिज साइड सर्वेको केसमा
ट्रायङ्गुलेसन किन गरेको हामीले ब्रिज साइज सर्वे गर्दाखेरि, ट्रायङ्गुलेसनै किन गर्न परेको ब्रिज साइज सर्वेको केसमा, त्यो एउटा क्वेसन हुन सक्ने भयो। अनि अब अर्को एउटा हामीले यो जुन ब्रिज एक्सिसको लेन्थ निकाल्दाखेरि रिभरको दुईटा ब्याङ्कमा बेसलाइन्सहरू फिक्स गरेर त्यसको आधारमा चाहिँ ब्रिज एक्सिसको लेन्थहरू निकाल्छौँ। अब त्यो गर्दाखेरि चाहिँ हामीले ब्रिज एक्सिसको लेन्थ चाहिँ यो बेसलाइनको लेन्थ चाहिँ ब्रिज एक्सिसको लेन्थ भनेर टेन्टेटिभली 20-30% ग्रेटर राख्छौँ। यो किन राख्ने होला, यस्तो कुराहरू थाहा हुन पर्यो। त्यसपछि अब हामीले ब्रिज साइज सर्वे गर्दाखेरि वाटर लेभल हैन, नर्मल वाटर लेभल एनडब्ल्युएल र हाई फ्लड लेभल एचएफएल भनेर त्यो लेभलको पोइन्टहरुको डेटा कलेक्ट गरेको छौं। अब त्यो डेटाहरु चाहिँ किन कलेक्ट गर्न परेको होला, त्यो कुराहरु थाहा हुन पर्यो। अनि अरु भनेको हामीले अब सर्वे गरेर आइसक्यौं, डेस्क गरेर टोपो म्याप क्रस सेक्सन प्रोफाइलहरु बनाइसक्यौं। अब त्यो क्रस सेक्सन हेरेर चाहिँ हामीले ब्रिज एक्सिसको लेभल कुन ठाउँमा राख्दा ठिक होला, अनि टेन्टेटिभ हामीले फिल्डमा त ब्रिज यहाँ राख्ने होला भनेर डेटा कलेक्ट गरेर आएको हो। अब त्यो डेटा कलेक्ट गरेर आइसकेपछि ब्रिज एक्सिसको लेभल चाहिँ कहाँ राख्ने होला, त्यो कसरी फिक्स गर्ने, त्यो कुराहरु थाहा हुनु पर्यो। अब त्यो फिक्स गर्ने बेसिस भनेको के हो त, हामी यही एचएफएल भयो, हाई फ्लड लेभल कति छ त्यो भन्दा माथि हुन पर्यो ब्रिज, त्यो कुराहरु ध्यान दिन पर्यो हैन, त्यो कसरी गरेको थाहा हुनु पर्यो। अनि हामीले फ्री बोर्ड प्रोभाइड गर्छौं ब्रिज एक्सिसको लेभल फिक्स गर्दाखेरि। अनि एचएफएल को डेटा हामीले ल्याएर ड्रइङमा र क्रस सेक्सनहरुमा प्लट गरिसकेका हुन्छौं त्यही पनि। अनि त्यसपछि हाई फ्लड लेभल भन्दा पनि अझै सर्टेन लेभल माथि हामीले ब्रिज चाहिँ प्रोभाइड गर्छौं। अब त्यो प्रोभाइड गर्दाखेरि हामीले फ्री बोर्ड प्रोभाइड गर्छौं हैन, त्यो फ्री बोर्डहरु किन प्रोभाइड गर्ने, त्यो फ्री बोर्ड प्रोभाइड गरेर के फाइदा हुन्छ, त्यो कुराहरु थाहा हुनु पर्यो हैन। यो जेनरल मैले चाहिँ ठ्याक्कै पढ्नलाई कसरी स्टार्ट गर्ने भनेर चाहिँ एउटा जेनरल क्वेशनको लिस्टहरु बनाएको भयो। अब यति मात्रै क्वेशनहरु चाहिँ यति मात्रै हैन नै, क्वेशनहरु चाहिँ जे पनि हुन सक्छ। अब आफैले पढ्दै जाने हैन, पढ्दै गएपछि यस्तो किन गरेको होला भनेर आफैले सोच्ने, आन्सर पनि आफैले अब निकाल्न ट्राई गर्ने, आन्सर आएन भने अब साथीहरुसँग कन्सल्ट गर्ने, अनि अझै पनि आन्सर निस्केन भने हामीहरुसँग कन्सल्ट गर्दा भइहाल्यो हैन। मैले ठ्याक्कै यो भनेको चाहिँ स्टार्ट गर्नलाई, तपाईहरुले पढ्न स्टार्ट गर्नलाई चाहिँ कसरी गर्ने भन्ने चाहिँ एउटा जेनरल ओभरभ्यू भयो। अनि यो पढ्न स्टार्ट गर्ने एउटा राम्रो स्टार्टिङ पोइन्ट भनेको के हो भन्दा तपाईहरुलाई सर्वे क्याम्प अगाडि प्रोभाइड गरेको नर्म्स एन्ड गाइडलाइन्सको जुन हामीले कम्पाइल गरेर दिएको थियो, त्यो भनेको स्टार्ट गर्नलाई चाहिँ सबसे बेस्ट स्टार्टिङ पोइन्ट भयो हैन। त्यो हेर्ने के काम गरेको छ हामीलाई क्याम्पमा रिकल भइहाल्छ। त्यो भएपछि क्याल्कुलेसनहरु हेर्ने, क्याल्कुलेसनहरु हेरेपछि अब यो नर्म्स एन्ड गाइडलाइनमा जुन क्राइटेरियाहरु दिएको छ त्यो क्राइटेरियाहरु किन दिएको होला, अनि त्यसको आन्सरहरु चाहिँ खोज्ने, त्यसरी चाहिँ पढ्न थाल्न पर्यो। अनि यो नर्म्स एन्ड गाइडलाइन किन फलो गरेको होला भन्दा चाहिँ एउटा यो क्वेशनहरु सोध्दा चाहिँ जेनरली सबैले आन्सर के दिन्छ भन्दा एरर कम गर्न भनेर दिन्छ हैन। सर्वेमा सबै क्राइटेरियाहरु फलो गरेको भनेको एरर हटाउन, एरर कम गर्नै गरेको हैन। तर त्यो क्राइटेरियाहरु फलो गर्दाखेरि कस्तो टाइप अफ एरर चाहिँ हट्छ त्यो चाहिँ आन्सर भन्न सक्नु पर्यो हैन। नत्र सर्वेमा चाहिँ जे सोधे पनि यो यस्तो किन गरेको भन्दाखेरि एरर कम गर्न, एरर हटाउन भने त आन्सर मिल्छ। तर कस्तो टाइप एरर चाहिँ कस्तो टाइपको हुन सक्छ, कस्तो एरर हट्छ, यो क्राइटेरियाहरु फलो गर्यो भने, यो नर्म्सहरु फलो गर्यो भने त्यो कुराहरु चाहिँ थाहा हुन पर्यो। है त मैले पनि यति कुरा राखेँ। त्यसपछि अब अरु सरहरुले पनि आफ्नो कुराहरु राख्नुहुन्छ, त्यसपछि म फेरि जम्प इन गरौँला।